नमस्कार, बी न्यूजमा स्वागत छ। न्यूजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार शीर्षकबाट। गुल्मीमा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 2 जना घाइते। अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीको भनाई। इस्मामा छोराको कुटपिटबाट बाबुको ज्यान गयो, कुटपिट गरेर फरार छोराको खोजी हुँदै। समुदाय स्तरमा मुसिकोटमा 11 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित हुनेमा 1 वडा अध्यक्ष र 1 कार्यपालिका सदस्य पनि। र प्रदेश 5 को प्रदेश सभा बैठकमा विपक्षी सांसदहरूको विरोध र तोडफोड। प्रदेश संसद बैठक मंगलबार 12 बजेसम्मको लागि स्थगित। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एकपटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। अब समाचार विस्तारमा। गुल्मीमा ट्र्याक्टर दुर्घटनामा परि 1 जनाको मृत्यु र 2 जना घाइते भएका छन्।
सोमबार बिहान 6 बजेतिर जिल्लाको गुल्मीदरबार गाउँपालिका वडा नम्बर 1 बलिथुम टापुबाट मजुवातर्फ जाँदै गरेको लु 4 त 2833 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा सो स्थानकै 15 वर्षीय धनबहादुर माझीको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक प्रेक्षक केदारराज पन्तले जानकारी दिनुभयो। ट्र्याक्टर अनियन्त्रित भएर सडकभन्दा करिब 25 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। ट्र्याक्टर चालक कपिल वस्तु घर भएका 30 वर्षीय रेशम ताम्राकार र गुल्मीदरबार गाउँपालिका 1 का 15 वर्षीय लालबहादुर बुढा मगर घाइते भएका छन्। ताम्राकार र मगर दुवैको ढाडमा चोट लागेको र थप उपचारको लागि मजुवामा पठाइएको जानकारी दिनुभयो। घाइतेहरूको अवस्था भने सामान्य रहेको छ। गुल्मीको इस्मामा छोराको कुटाइबाट 60 वर्षीय दिलबहादुर बस्नेतको ज्यान गएको छ। जिल्लाको इस्मा गाउँपालिका 4 दोहुलीमा 60 वर्षीय दिलबहादुर बस्नेतलाई उनका 26 वर्षीय छोरा अनिल बस्नेतले आइतबार साँझ 6 बजेतिर आफ्नै घरभित्र बुवालाई कुटपिट गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक प्रेक्षक केदारराज पन्तले जानकारी दिनुभयो। मुख र छातीमा भित्री चोट लागेका दिलबहादुरलाई तमघास अस्पतालले मिसन अस्पताल पाल्पा रिफर गर्यो। मिसन अस्पतालले प्रवास अस्पताल र प्रवास अस्पतालले प्रादेशिक अस्पताल बुटोल रिफर गरेको थियो। सोमबार बिहान 3:55 मा उपचारको लागि बुटोल लैजाँदै गर्दा बाटोमै ज्यान गएको पन्तले जानकारी दिनुभयो। बुबालाई कुटपिट गर्ने छोरा भने फरार रहेका छन्। घटनाको बारेमा थप अनुसन्धान भइरहेको पन्तले जानकारी दिनुभयो। बढ्दो सवारी दुर्घटना कम गर्ने उद्देश्यले सडक डिभिजन कार्यालय पाल्पाले गुल्मीको रेडी तमघा सडक खण्डमा ऐना राख्यो। सडक ऐनाबाट दुवैतर्फका सवारीहरू विपरीत दिशाबाट आएको सवारी सहजै देख्न सकिन्छ, जसका कारणले दुवैतर्फका सवारीले आफ्नो साइड मिलाएर ओभरट्याक गर्छन् वा सवारी रोक्छन्, जसले गर्दा दुर्घटना हुन पाउँदैन। तर गुल्मीमा राखिएका सडक ऐनाहरू हराउन थालेका छन्, जसले गर्दा दुर्घटनाको जोखिम बढ्दै गएको छ। सहकर्मी उमाकान्त पोखरेलको रिपोर्ट। केही ठाउँमा सिसा मात्र छैनन् भने केही ठाउँमा सिसा राख्नको लागि गाडिएको खम्बा मात्र बाँकी छ। जुन कुनै सुकेको बिरुवा हो वा सिसा राख्न बनाइएको स्ट्यान्ड हो, छुट्याउनै मुस्किल पर्छ। सडक डिभिजन कार्यालय पाल्पाले रेडी तमघा सडकमा 2072-73 को आर्थिक वर्षमा 14 स्थानमा सडक ऐना राखेको थियो। अहिलेसम्म 10 वटा भन्दा बढी सिसा हराइसकेका छन्, जसले गर्दा जोखिम बढ्दै गएको छ। यो सिसाले चाहिँ दुर्घटनालाई चाहिँ एकदम कम गर्थ्यो, किनभने तपाईँको उतातिर धेरै वर्षमा आएको गाडीबाट चाहिँ उताबाट देखिन्थ्यो। तर चाहिँ अब बदमास हामी अब अशिक्षित हुनको कारणले केटाहरू चाहिँ पुरै फुटाले यसले चाहिँ दुर्घटना चाहिँ एकदम कम गर्छ। एकदम ड्राइभरहरूलाई चाहिँ कुनै पनि बाइक कसैलाई पनि एकदम सहज थियो, तर चाहिँ त्यसलाई चाहिँ अलिकति समस्या भइरहेछ। सडकमा ऐना राखेपछि सडक दुर्घटनामा पनि कमी भएको थियो। पाल्पादेखि गुल्मी सदरमुकाम तमघासम्मको सडक डिभिजन पाल्पा अन्तर्गत पर्छ। केन्द्रबाट पाल्पासम्मको सडकमा डिभिजनको आँखा परे पनि गुल्मीको भेगमा भने डिभिजनको काम प्रभावकारी हुन सकेको छैन। सिसा हराएकै सडकबाट जिम्मेवार ओहदाका व्यक्तिहरूले यात्रा पनि गर्छन्, तर सिसा पुनः राख्ने विषयमा कसैको ध्यान पुग्न नसकेको नागरिक बताउँछन्। चालु आर्थिक वर्षभित्र हराएका सिसाको ठाउँमा नयाँ सिसा राख्ने पहल भइरहेको बताउनुहुन्छ गुल्मीका प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मा। दुर्घटनाबाट बचाउनको लागि रोड सेफ्टी फर्निचरको रूपमा रोड मिरर जो राखिन्छ हाम्रो ठाउँमा चाहिँ राखिएको छ र अहिले केही ठाउँहरूमा ती मिररहरू फुटेका छन् र तिनी त्यहाँ देखिँदैनन्। त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले चाहिँ रोड डिभिजन कार्यालयलाई अनुरोध गरेका छौँ र रोड डिभिजन कार्यालयले आफ्नो वार्षिक कार्यक्रम अन्तर्गत त्यसलाई मर्मत गर्ने काम चाहिँ त्यहाँबाट हुनेछ। तत्कालीन समयमा एउटा सडक ऐनाको मूल्य 28,000 थियो। यसरी सबै स्थानका सडक ऐनाको मूल्य हिसाब गर्दा कुल 3,92,000 हुन्छ। सडक ऐनाको त्यो दुर्दशा हेर्दा जो कोहीले पनि सजिलै अनुमान गर्न सकिन्छ कि सरकारको लगानी बालुवामा पानी सर भएको छ। त्यसैले यसतर्फ बेलैमा तपाईँ हामी सचेत हुनुपर्छ। उमाकान्त पोखरेल, बी टेलिभिजन, गुल्मी। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकामा 1 जना वडा अध्यक्ष सहित 11 जनामा समुदाय स्तरमा कोरोना संक्रमण पुष्टि भएको छ।
संक्रमित सबै समुदाय स्तरका रहेका छन्। नगरपालिकाका 1 वडा अध्यक्ष, 1 कार्यपालिका सदस्य र अन्य स्थानीय गरी 11 जनामा संक्रमण पुष्टि भएको प्रमुख प्रशासकीय अधिकृत नवराज भण्डारीले जानकारी दिनुभयो। संक्रमितहरू वडा नम्बर 1, 3 र 4 नम्बर वडाका रहेका छन्। कोभिड-19 परीक्षण प्रयोगशाला तमघासमा गरिएको परीक्षणमा उनीहरूको रिपोर्ट पोजिटिभ आएको र सबै अहिले होम आइसोलेसनमा रहेको पनि भण्डारीले जानकारी दिनुभएको छ। केही समय अगाडि नगरपालिकामा कार्यरत 10 जना कर्मचारी सहित 17 जनामा संक्रमण पुष्टि भएको थियो। अहिले उनीहरू सबै निको भएर दैनिक कार्यमा फर्किसक्नु भएको छ। आज हामीले यसै सन्दर्भमा मुसिकोट नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कर्णधो जिसुलाई टेलिफोन गरी वडा नम्बर 3 मा पनि समुदाय स्तरमा कोरोना संक्रमण निकै फैलिएको आशंका गरिएको छ, कसरी तालमेल गरी रोकथामको लागि कार्य गर्नु भएको छ भनेर जिज्ञासा राखेका थियौं। अहिले मुसिकोट नगरपालिकामा समुदाय स्तरमा कोरोना भाइरस दिन प्रतिदिन बढिरहेको छ। तपाईको विचारमा नगरपालिकामा मुसिकोट नगरपालिकामा समुदाय स्तरमा व्यापक रूपमा फैलिनुको कारण चाहिँ के देख्नुभयो, बताइदिनु न। अनि यो कोरोना भाइरसको व्यापकताका कुरा गरिरहँदा अब जनमानसमा चाहिँ हामीले जनचेतनाका निम्ति थुप्रै कुराहरू गरेका छौँ। तर पनि के भन्दाखेरि मान्छेले चाहिँ अहिले व्यवस्था गरेर यसप्रति अहिले चाहिँ विश्वासका कुराहरू गर्ने, अब कोरोना लगाइसकेको छ भन्दाखेरि पनि विदेशबाट आएका मान्छे चाहिँ क्वारेन्टाइनमा बस्न पर्छ भनेर बस्ने हामीसित भन्ने, अनि राति दिउँसो बिहान चाहिँ अहिले लापरवाहीसित हिँड्ने, त्यस्तो किसिमको स्थिति रहेको हुनाले पनि अलि बेसी चाहिँ यो कोरोनाको सङ्क्रमित भएको भन्ने चाहिँ लाग्छ मलाई। समुदाय स्तरमा कोरोना फैलिरहेको समयमा कन्ट्याक्ट ट्रेसिङको कामलाई कतिको तीव्रता दिइरहनु भएको छ नि? त्यही त, त्यो कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि नै यो सबै कुराहरू चाहिँ अलिक छिटो अब यो चाहिँ अलिक व्यवस्था चाहिँ आएको चेकिङ गर्दाखेरि चाहिँ अब सबै कुरा चाहिँ रिजल्ट निक्लिँदाखेरि पनि अब त्यो यसरी चाहिँ अलिक बेसी चाहिँ भएको भन्ने चाहिँ छ। र हामीले अब शङ्का लागिसकेपछि हामीले त्यसलाई कन्ट्याक्ट ट्रेसिङसँग समुदाय स्तरमा त्यो चाहिँ अहिले प्रभावित भएको चाहिँ ठाउँमा छ, त्यस ठाउँमा चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ भनेर भनिरहँदा त्यसको चाहिँ रिजल्ट हो, यो चाहिँ कन्ट्याक्ट ट्रेसिङको रिजल्ट हो, यो अहिले चाहिँ भाइरस चाहिँ फैलिएको छ भन्ने हिसाबले चाहिँ पत्ता लगाउनु, नभए त त्यो चेक कन्ट्याक्ट ट्रेसिङ नगर्ने हो भने त अहिले कसलाई के छ भन्ने कुरो थाहा हुन्थेन। सिल गरिरहँदाखेरि ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने ती मजदुरीहरूलाई के सोच्नु भएको छ नि? हामीले के भनेको छौँ भन्दा अब सामाजिक हिसाबले चाहिँ काम गर्ने बेला सामाजिक निर्माणको कुराहरू गर्नेमा अलिक अत्याधिक मात्रामा चाहिँ 5-7 जना चाहिँ को मान्छे ग्रुपमा नगरिकन 1-2 जना चाहिँ मान्छे गरेर अब सामाजिक दूरी कायम गर्ने अपनाएर काम गर्ने कुरालाई चाहिँ हाम्रो त्यस्तो रोकथाम छैन। सिल भनेर चाहिँ ठ्याक्कै बन्दै चाहिँ आवाज जानु भन्ने पनि छैन, काम गर्न चाहिँ नपाइने पनि होइन। तर सामूहिक रूपमा चाहिँ अलिक धेरै चाहिँ 10-15-20 जना मान्छेको ग्रुपमा चाहिँ काम नगरौँ भन्ने मात्रै हो। त्यस्तो चाहिँ अलिक कडा चाहिँ गराएर अब त्यो यस्तो हुनुपर्छ भन्ने छैन हामीले चाहिँ। तर के भन्दाखेरि अब मानिसमा पनि एउटा चाहिँ के को चाहिँ सिक्नु पर्ने जरुरी छ भने कमसेकम एउटा चाहिँ यो कोरोना भाइरस भनेको चाहिँ भाइरस हो, त्यस कारण चाहिँ यसले चाहिँ अलिक सर्ने कुराहरू पनि गर्छ र अलिक चाहिँ होसियार बन्नुपर्छ भन्ने हिसाबले पनि मान्छे चाहिँ अलिक चाहिँ चेतना होस् भनेर हामीले यसो अगाडि पनि 1 हप्ता चाहिँ हाम्रो एउटाको चाहिँ कर्मचारीलाई पनि भएको हुनाले हामीले 1 हप्ता चाहिँ लाई भनेर चाहिँ सिल गरेका थियौँ वडा कार्यालय मात्रै। त्यसपछि गइसकेपछि हिजो मात्र हामीले चाहिँ वडा कार्यालय आइतबार खोल्ने भने हिजो खोल्यौँ। हिजो खोलिसकेपछि हिजो कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि को रिपोर्टमा चाहिँ अलिक धेरै मान्छे अब त्यही स्थानीय मान्छेहरू चाहिँ अलिक धेरै भएको हुनाले हामीले अब अहिले बेला अलि चाहिँ गम्भीरतापूर्वक चाहिँ सकेर यसलाई चाहिँ अलि सिल गर्नुपर्छ। व्यापारीहरू हिजो हामीले वडा कार्यालय मात्रै सिल गरेका थियौँ। अब अहिले चाहिँ त्यहाँको चाहिँ बजार एरिया पनि कमसेकम एउटा सुरक्षित ढङ्गले मान्छेको के हुँदो रहेछ भने तपाईँले थोरै थोरै गरेर गरौँ न भनेर भन्यो भने त्यसले चाहिँ अब गर्न भने सकेर भन्दा सबै सारा उदामै गरेर गर्ने त्यस्तो स्थिति सिर्जना भएको हुनाले अलिक टाइट गऱ्यो भने अलि सुरक्षित रहने हिसाबले पनि बस्ने कुराहरू हुन्थे आम मानिसहरू भन्ने पनि हाम्रो चाहिँ बनाइयो। यो कोरोना भाइरस नफैलिँदै पहिला जुन समुदाय स्तरबाट जुन प्रकारको साथ थियो अहिले त्यो साथ नभएको हो भन्ने तपाईँको लाग्छ? होइन, त्यस्तो छैन। हामीहरूले उहाँलाई चाहिँ अब यो कोरोनाको कुरा त अरू कुरो के रहेछ भन्नुहुन्छ भने मान्छेलाई चाहिँ कोरोना नलाग्दा कोरोना केही होइन भन्ने छ। कोरोना लगाइसकेपछि त्यसको परिवार चाहिँ आतङ्कित छ, त्यसको चाहिँ छरछिमेकी आतङ्कित छ। त्यसपछि गइसक्यो त्यसले त्यहीबाट पनि एउटा पाठ के सिक्न जरुरी छ भने कोरोना लगाइसकेपछि हुन त अहिलेसम्म चाहिँ हाम्रो चाहिँ ठाउँमा कोरोनाका कारणले चाहिँ मृत्यु भएको भन्ने छैन। त्यो एकजना चाहिँ हाम्रो शङ्कर मरासिनीको मृत्यु हो, त्यो पनि अब प्रमाणित रूपमा चाहिँ कोरोनै हो भनेर चाहिँ प्रमाणित गरेको छैन हस्पिटलले। भैरवा चाहिँ गइसकेपछि उहाँको चाहिँ मृत्यु भयो र त्यहाँ चाहिँ आर्मीले तपाईँहरूलाई हामीले लास गर्न सक्दैनौँ, तपाईँले चाहिँ काजक्रिया गर्नुहोस्, तपाईँको दाह संस्कार हामी आफै गर्छौँ भनेर उहाँहरू चाहिँ काजक्रियामा बस्नुभएको छ। उहाँको चाहिँ परिवारमा पनि आउने मान्छेलाई एकजनाको चाहिँ अस्ति चाहिँ हाम्रो बडागाउँ हेल्थ पोस्टले त 1, 2, 3, 4 का मान्छेलाई चाहिँ सम्भावितका कुराहरूलाई हेर्दा त्यो चाहिँ अझै सम्पर्कित छ भन्ने हिसाबले मान्छेलाई बोलाएर कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि
झन्डै अब 9जना 11जना मान्छेको चाहिँ पोजिटिभ भएको चाहिँ रेकर्ड चाहिँ दिएको छ जनस्वास्थ्यले। त्यसो भएर चाहिँ के हो भन्दाखेरि अब त्यसबाट पनि सिकेर कमसेकम यो चाहिँ अलिक खतरा पनि हो है भन्ने कमसेकम सिकुन् र हामीले त्यही ढङ्गले पनि सबैलाई चाहिँ हाम्रो प्रतिनिधिहरू सामाजिक सङ्घ संस्थाहरूलाई पनि हामी त्यही ढङ्गले चाहिँ बुझाएर अब त्यो विद्यालयले पनि कमसेकम विद्यार्थीहरूलाई कमसेकम सामाजिक दूरी कायम गरेर त्यसपछि गइसकेपछि मास्क वितरण गरेर मास्क लगाएर सबै कुरो गरेर पनि कमसेकम त्यो स्वास्थ्यले गर्नुपर्छ भन्ने हिसाबले पनि कमसेकम सिकाउने हिसाबले फैलाउने अभिप्रायले चाहिँ हामीले धेरै कुराहरू चाहिँ गरेका छौँ। यसभन्दा अगाडिको वडा नम्बर 3 मा सिल कस्तो प्रकारको रह्यो र अहिलेको सिल कस्तो छ? अहिले वडा कार्यालयबाट लिने सेवाहरू लिन हिजो हामीले चाहिँ सिल गरेका थियौँ वडा कार्यालय। अब सचिवलाई पनि त्यो भाइरस भएको पोजिटिभ भएको भन्ने कुरा देखिसकेपछि हामीले त्यसलाई चाहिँ टोटली रूपमा चाहिँ बन्द गऱ्यौँ र अब कतिपय कुराहरू फेरि नगरी नहुने कुराहरू यस्ता समस्याकै कुराहरू जनतालाई रह्यो भने हामीले त्यसलाई चाहिँ अब केही सहज हुन्छ भनेर हामीले अब 1-2 मान्छे मात्रै बोलाएर तपाईँलाई चाहिँ आवश्यक भने आउनु र नआउनुहोस् भनेर उहाँलाई कहिले चाहिँ थुप्रै कुराहरूको अप्ठ्यारो पनि भएको हुनाले त्यस्ता काम गऱ्यौँ। र अब हिजोको दिन भनेको वडा कार्यालय मात्रै सिल भएको अवस्था हो। छिटपुट रूपमा चाहिँ अब अलिक यस्तो अत्यावश्यक काम चाहिँ गरिदिने भन्ने कुरो हो। अहिले भनेको चाहिँ अब पुरा समुदाय चाहिँ सिल गर्नुपर्छ सम्पर्कमा आउने भएको हुनाले त्यो उहाँहरूले चाहिँ अलि सिल चाहिँ अलिक कडाका हिसाबमा गर्नुपर्छ कि अहिले भन्ने तर चाहिँ सिल गर्ने भनेर दुपत्ता टाइप चाहिँ होइन। अध्यक्षज्यू, एउटा प्रश्न के छ भने अहिले अर्को पालिकाले सिल गरिरहँदाखेरि हामीले पनि गर्नुपर्छ भन्ने मनासाय पनि छ कतिपय क्षेत्रमा होइन? त्यो प्रकारले सिल गरिएको हो कि सिल गर्नै पर्ने अवस्थाले गरिएको हो? हामीलाई चाहिँ त्यो सिल गर्ने भनेको त्यो लहर होइन र यसले चाहिँ अलि बेसी चाहिँ फैलिन्छ कि भन्ने हिसाबले पनि हामीले यसलाई चाहिँ सिल गऱ्यौँ। र अब हामीलाई काम गर्ने हिसाबमा हामी धेरै कुराहरू चाहिँ अब चैतदेखि चाहिँ कोरोनाका चाहिँ सबै कुरा आए र हामीले वडा कार्यालय बन्द हुँदा अरू जनप्रतिनिधिहरू काममा नजाँदा पनि वडा नम्बर 3 को टोटली रूपमा चाहिँ कर्मचारी र जनप्रतिनिधि सामाजिक ठाउँमा सबै ठाउँमा चाहिँ काममा पुग्यौँ र हाम्रो रहर होइन यो एउटा अहिलेको यो सिल गर्नुपर्छ भन्ने एउटा बाध्यता हो। त्यसैले पनि हामीले अहिले चाहिँ यसलाई सिल गर्नुपर्छ भनेर अब तिनी केही बेसी सङ्घ संस्थाहरू सबै संस्थाहरूलाई चाहिँ बन्द गर्नुपर्छ र खोल्न अर्को चाहिँ त्यो कन्ट्राक्टेसन केही ठुलो भयो भने फेरि हामीले अलिक छिटो पनि खोल्न सक्ने भनेर चाहिँ जानकारी गराएका छौँ। हामीले विज्ञप्ति मात्रै निकालेर यसलाई नियन्त्रण त हुन्न होला, अबको नियन्त्रणको पाटो चाहिँ के रहन्छ? कसरी नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई? बताइदिनुहोस् न। हामीले के भन्यो भने नियन्त्रण गर्ने कुरालाई विज्ञप्तिले नियन्त्रण होइन, विज्ञप्तिले एउटा सूचना राखेर मान्छेलाई चाहिँ सुसूचित गर्ने कुराहरू चाहिँ गर्छ र हाम्रो चाहिँ ठाउँमा पनि एउटा कोरोनाका कुराहरू आए र भाइरसका कुराहरू आए त्यसमा हामी अलिक सजग बन्नुपर्छ भन्ने ढङ्गले पनि हामी जनप्रतिनिधि त्यसपछि सङ्घ संस्थाका सबै कर्मचारीहरू पनि त्यस ठाउँमा चाहिँ अलि क्रियाशील चाहिँ रहनुपर्छ भनेर चाहिँ हामीले त्यस ढङ्गको सूचना चाहिँ प्रवाह गरेका छौँ। अबको यो कोरोना भाइरस नियन्त्रणमा स्थानीय तहमा रहेका विभिन्न सङ्घ संस्थाहरू जुन प्रकारका छन् तिनीहरूको आवश्यकता चाहिँ यो समयमा तपाईँले कतिको देख्नुहुन्छ नि? होइन, हामीले त्यो अब के हो भन्नुहुन्छ भने अब यो कोरोनाको चाहिँ हिसाब विषयमा कुरा गर्ने गर्दा अब कतिपय कुराहरू त अहिले लापरवाही कारणले पनि बढ्दै गएको छ भन्ने लाग्छ। कोरोना भनेको केही होइन, रुगाखोकीको सामान्य हो। अब गाउँ सरकार सञ्चालन छ भन्ने जुन सोचाइ हो त्योभन्दा अलि चाहिँ बेसी पावरफुल हो चाहिँ हो यो यसको भाइरस भन्ने लाग्छ र त्यसकारण चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ गरिरहँदा हुनसक्छ केही कुराहरू चाहिँ हामीले के गर्दाखेरि असर गर्न सक्छ, असर पर्न सक्छ। तर पनि त्यो हुँदाहुँदै पनि हामीले स्वास्थ्यको निम्ति सबै कुराहरूलाई ख्याल गरेर अरू कुरालाई थातिरहन सकिन्छ, बिमारी स्वास्थ्यको निम्ति थातिरहन नसकिने भएको हुनाले त्यसलाई अलिक महत्त्वका साथ चाहिँ उठाउनुपर्छ भनेर हामीले यसलाई चाहिँ अलि गम्भीरतापूर्वक सोचिरहेका छौँ। तपाईँले लकडाउन भइरहेको समयमा पनि अहोरात्र रूपमा काम गरिरहनु भएको छ, जनसमुदायहरूले देखिरहेको छ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ नि? मैले के भन्न चाहन्छु अन्त्यमा भने यो कोभिड-19 यो विश्वव्यापी रोग भएको हुनाले हामीले हेलचेक्राइ नै नगरौँ र एउटा चाहिँ स्वास्थ्यले दिएको मापदण्ड अनुशासित ढङ्गले चाहिँ पालन गरौँ र सबै चाहिँ स्वास्थ्य बनाउँ र अरूलाई पनि कमसेकम स्वास्थ्य बन्ने प्रेरणा दिउँ, स्वास्थ्य बन्ने चाहिँ सल्लाह दिउँ। स्वास्थ्य बन्नको निम्ति उहाँको सबैको अधिकार छ भन्ने ढङ्गले सोचौँ। जसलाई चाहिँ अब भाइरस चाहिँ पोजिटिभ देखिन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र मैले के पनि भन्न चाहन्छु अन्त्यमा भने हामी यो कोभिड भनेको हाम्रो रहरले ल्याएको होइन र रहरले आएको होइन, एउटा चाहिँ बाध्यतात्मक स्थिति सिर्जना भएको छ। देश विश्व आक्रान्त बनेको छ। यो आक्रान्त बनेको अवस्थामा हामी आफै आफ्ना ढङ्गले पनि जोगिन सकियो भने हामीले आफ्ना चाहिँ आम
साथीहरूलाई बचाउन सकियो भने यो चाहिँ ठुलो चाहिँ उपलब्धि हुन्छ भन्ने लाग्छ। यसकारण चाहिँ सबै साथीहरूले आफ्नो चाहिँ स्वास्थ्यको ख्याल गर्ने र अरूको पनि ख्याल गर्ने गरी बचाउ र बचाउ भन्नेको सिद्धान्त लागू गरेर बसौँ भन्ने भन्न चाहन्छु। प्रदेश नम्बर 5 को प्रदेश सभा बैठक मंगलबार मध्याह्न 12 बजेसम्मको लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधका बीच सभामुखले बैठक स्थगित गर्नुभएको हो। बिहान 12 बजे बैठक सुरु भए लगत्तै प्रतिपक्षी दलहरूले रोस्टम घेराउ गरेपछि बैठक स्थगित भएको थियो। त्यसपछि दिउँसो कांग्रेस सांसदहरूसँगको धकेला धकेल गर्दै रोस्टममा पुगेका प्रदेशका आन्तरिक मामिला मन्त्री कुलप्रसाद केसीले राजधानी र नामका सम्बन्धमा प्रस्ताव पेश गर्नु भएको थियो। प्रस्ताव पेश गरेको भन्दै संसदभित्रै कांग्रेसका सांसदहरू बसिउद्दिन खान, विजय बहादुर यादवले कुर्सी तोडफोड गरेका थिए। त्यसपछि नेकपाका सांसद भोजप्रसाद श्रेष्ठले समय लिएर बोल्दै संसदले सहमतिमा काम गर्नुपर्ने, जबरजस्ती संसद चलाउन नहुने बताइरहँदा उनको माइकको आवाज काटिएको थियो। त्यस लगत्तै नेकपाका सांसद विष्णु, राष्ट्रिय जनमोर्चाका तारा जीसी, जसपाका विजय यादव, कांग्रेस सांसद दिपेन्द्र पुन लगायतले बोलेका थिए। बी न्यूजमा समाचारको सिलसिला जारी छ। पालो भएको छ छोटो व्यापारिक विश्रामको। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 9861717976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। 21औं शताब्दीमा दुनिया धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठ्ठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। नेपालमा पछिल्लो 24 घण्टामा थप 19 जना कोरोना संक्रमितको ज्यान गएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट देशभर 19 जनाको ज्यान गएको जानकारी दिनुभयो। आइतबार देशभर कोरोना संक्रमणबाट 7 जनाको ज्यान गएको थियो भने शनिबार 8 जनाको ज्यान गएको थियो। नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 554 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 2440 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 13781 जनाको PCR परीक्षण गर्दा 2440 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा मात्र 1531 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। काठमाडौँमा 1178, भक्तपुरमा 103 र ललितपुरमा 250 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 89,863 पुगेको छ। सोमबार 1133 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 65,502 जना पुगेको छ। हाल देशभर 23,507 जना सक्रिय कोरोना संक्रमित रहेका छन् भने क्वारेन्टिनमा रहेकाहरूको संख्या 4,033 जना रहेको छ। गुल्मी जिल्लाको कालीगण्डकी करिडोर अन्तर्गत रेडी रुद्रवेणी सडक खण्ड पहिरोका कारण 1 हप्तादेखि अवरुद्ध बनेको छ। सडक खण्डको विष्णुपञ्जरमा माथिबाट निरन्तर रूपमा पहिरो खसिरहेकाले सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक प्रेक्षक केदारराज पन्तले जानकारी दिनुभयो। सो सडक अवरुद्ध हुँदा सत्यवती, कालीगण्डकी, चन्द्रकोट गाउँपालिकासँगै बागलुङसम्म जाने सवारी साधनका चालक र यात्रीहरूले शास्ति भोग्नु परेको छ। यता कालीगण्डकी करिडोर गौडाकोट रामदी मालडुङ्गा सडक योजना पाल्पाका योजना प्रमुख नरेन्द्र सुवेदीले पहिरो झर्ने क्रम नरोकिएकाले सडक खुलाउन समय लागेको जानकारी दिनुभयो। आइतबार साँझबाट पहिरो झर्ने क्रम रोकिएकाले 2वटा मेसिनहरू पहिरो पन्छाउनको लागि प्रयोग भइरहेको उहाँले जानकारी दिनुभयो। बीचमा केही समस्या आई नपरे मंगलबार साँझसम्म सडक खुलाउन सकिने सुवेदीले जानकारी दिनुभएको छ। सुवेदीका अनुसार एम्बुलेन्स र साना गाडीहरूको लागि बाइपासको व्यवस्था गरेको र अन्य ठूला गाडीहरूको लागि तमघास इन्द्रीगौडा सडकको प्रयोग भइरहेको बताउनुभयो। यिनै समाचार प्रसङ्गसँगै हामी बी न्युजको अन्त्यमा आइपुगेका छौँ। तर बिदा हुनु पूर्व यस प्रसारणका प्रमुख समाचार शीर्षक पुनः एकपटक। गुल्मीमा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 2 जना घाइते। अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीको भनाई। इस्मामा छोराको कुटपिटबाट बाबुको ज्यान गयो, कुटपिट गरेर फरार छोराको खोजी हुँदै। समुदाय स्तरमा मुसिकोटमा 11 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित हुनेमा 1 वडा अध्यक्ष र 1 कार्यपालिका सदस्य पनि। र प्रदेश 5 को प्रदेश सभा बैठकमा विपक्षी सांसदहरूको विरोध र तोडफोड। प्रदेश संसद बैठक मंगलबार 12 बजेसम्मको लागि स्थगित। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै समाचारबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।